सहकारीको रकम अपचलन मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको चितवनमा बयान लिने कार्य सकिएको छ। यसबीच हिजो राति 8 बजेसम्ममा चितवनमा बयान लिने काम सकिएपछि लामिछानेलाई गाडीमा राखेर राति नै पोखरा लगिएको छ। लामिछानेलाई राति जिल्ला प्रहरी कार्यालय चितवनकै हिरासतमा राखिने भनिए पनि सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै आइतबार म्याथप गर्नुपर्ने भएकाले पोखरा पुर्याइएको प्रहरीको भनाइ छ। लामिछानेलाई चितवन ल्याएपछि रासोपाले हिजो भरतपुरमा प्रदर्शन गरेको थियो। दिउँसो केही बेर जिल्ला प्रहरी कार्यालय अगाडि रासोपाका कार्यकर्ता र प्रहरीबीच झडप समेत भएको थियो। झडपमा प्रहरी र प्रदर्शनकारी दुवैतर्फ विभिन्न व्यक्ति घाइते भएका थिए। चितवन जिल्ला सरकारी वकिल कार्यालयले मङ्गलबार र बुधबार 2 दिन लामिछानेको बयान लिएको थियो। पहिलो दिन 5 घन्टा र दोस्रो दिन 10 घन्टा बयान लिएको थियो। 2 दिनमा लामिछानेलाई 75 वटा प्रश्न गरेर बयान लिएको स्रोतले जानकारी दिएको छ। उनको लिखित बयान करिब 42 पृष्ठको छ। लामिछाने विरुद्ध चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा चितवन जिल्ला अदालतले मङ्सिर 5 गते उनीसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यसबीच लामिछाने विरुद्ध फर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ। वीरगन्जको साइनो फाइला सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान गर्न बुधबार पर्सा जिल्ला अदालतले लामिछानेसँगै गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डिआइजी छविलाल जोशीसहित 14 जनालाई पक्राउ अनुमति दिएको हो।